विद्यार्थी भाइ बहिनीहरु नमस्कार। आजको लेसन हामी एनर्जीको बारेमा स्टडी गर्न आँट्दैछौँ। यो च्याप्टर चाहिँ अलिकति बढी गफ खालकै छ र प्राय विद्यार्थीहरूले एकदम इजी भन्छन्, तर क्वेशन पनि इजी नै सोध्छ तर बिगारिरहेको हुन्छन्। सो आजको च्याप्टर चाहिँ एनर्जी छ। मैले प्री राइट गरिसकेको छु यसको लागि चाहिँ, किनभने म्याथमेटिकल खासै छैन, त्यो कारणले अलरेडी अवेलेबल इन द बोर्ड टु सेभ द टाइम, एकदमै छोटो टाइममा धेरै दिउँ भनेर मैले यो गरेको होला। सो ध्यान दिएर क्लासलाई हेर्नु। सो लेट्स बिगिन टुडेज क्लास। फर्स्टमा लेट्स डिफाइन द एनर्जी। जस्तै एनर्जी, वाट इज एनर्जी? यो हामीले बच्चादेखि पढेको छौँ, थाहा होला, थाहा छैन भने हेर्नु। इट इज डिफाइन्ड एज एनर्जी डिफाइन एज द क्यापेसिटी टु डु वर्क। कुनै पनि वर्क गर्ने क्यापेसिटी कति छ भन्ने कुरा एनर्जीले डिटर्माइन गर्छ। त्यो कारण एनर्जी इज डिफाइन्ड एज द क्यापेसिटी टु डु सर्टेन वर्क। अब यसको एसआई युनिट जुल हो है त, यसको एसआई युनिट जुल हो, युनिट क्यालोरी हो। सो द एसआई युनिट अफ एनर्जी इज जुल है। अब एनर्जीहरू हामीलाई डिफ्रेन्ट फर्म्समा, नेचुरल फर्म्स अनि डिफ्रेन्ट फर्म्समा एभाइलेबल छ र क्लासिफिकेसन अफ एनर्जी दुई तरिकाले गरेको छौँ हामीले। फर्स्ट तरिका भनेको अन द बेसिस अफ फर्म्स, कुन फर्ममा एभाइलेबल छ नेचरमा त्यो फर्ममा हो, र अर्को भनेको त्यो कति छिटो रिप्लेस हुन्छ, त्यो रिन्युएबल छ कि छैन त्यो आधारमा, त्यो युज गरेपछि त्यो रिप्लेस हुन्छ कि हुँदैन, अन द बेसिस अफ रिप्लेसिङ टाइम, रिप्लेस कति छिटो हुन्छ भन्ने आधारमा हामीले यसलाई डिफाइन गरेको छौँ। फर्स्ट फर्म चाहिँ के हो भन्दाखेरि अन द बेसिस अफ फर्म्स, कुन फर्ममा हामी यसलाई युज गर्न सक्छौँ। जस्तै नेचरमा त्यतिकै एभाइलेबल छ त्यतिकै युज गर्न सक्छौँ, वा त्यसलाई कन्भर्ट गरेर अथवा त्यसलाई केही मोडिफाई गरेर युज गर्नुपर्छ। जस्तै दाउराहरू के छ त, नेचरमा त्यतिकै एभाइलेबल छ, ल्याएर त्यतिकै बालेर त्यो एनर्जी युज गर्न सक्छौँ। वुडहरूलाई भने बायोग्यासहरू के हो त, गोबरलाई बायोग्यासमा हालेर त्यहाँबाट प्रिपेयर गरेर युज गर्नुपर्ने हुन्छ होइन। सो डाइरेक्टली एभाइलेबल हुने फर्म्स र इन्डाइरेक्टली एभाइलेबल भएकोलाई त्यसलाई कन्भर्ट गरेर, प्राइमेरी कुरालाई कन्भर्ट गरेर सेकेन्डरीमा लानुपर्ने हो भन्ने कुरामा चाहिँ एनर्जी डिपेन्डेन्ट हुन्छ। त्यो क्लासिफिकेसन हेर्दा फर्स्ट भनेको प्राइमेरी सोर्सेस अफ एनर्जी र सेकेन्ड भनेको सेकेन्डरी सोर्सेस अफ एनर्जी हुन्छ। प्राइमेरी सोर्स अफ एनर्जी भनेको द एनर्जी सोर्सेस द्याट क्यान बी युज्ड इन द सेम फर्म एज एभाइलेबल इन द नेचर। नेचरमा जुन फर्ममा एभाइलेबल छ त्यही फर्ममा युज गर्न सकिन्छ भने त्यो चाहिँ के हो त, प्राइमेरी सोर्स अफ एनर्जी। फर इक्जाम्पल वुड, दाउरा, क्रुड ओइल, नेचुरल ग्यास जति पनि छ त्यसलाई डाइरेक्टली नेचरमा जुन फर्ममा एभाइलेबल छ त्यही फर्ममा युज गर्न सकिन्छ। त्यस्तै सेकेन्डरी सोर्सेसमा के पर्छ त, द सोर्सेस अफ एनर्जी डिराइभ फ्रम द प्राइमेरी सोर्सेस। प्राइमेरी सोर्सेसबाट त्यसलाई डिराइभ गरिन्छ भने चाहिँ त्यो चाहिँ के हो त, सेकेन्डरी सोर्सेस अफ एनर्जी। फर इक्जाम्पल कोल, दाउरा बालेपछि जुन कोइला हुन्छ त्यो कोइला, बायोग्यास भयो, केरोसिन भयो, यस्तो यस्तो एनर्जीहरूलाई चाहिँ हामी सेकेन्डरी फर्म अफ एनर्जी पनि भन्ने गर्छौँ। अब अर्को मेथड अफ क्लासिफिकेसन छ, त्यो भनेको अन द बेसिस अफ रिप्लेसिङ पिरियड। त्यो एनर्जीको फर्म चाहिँ कति छिटो रिप्लेस हुन्छ अथवा हुँदैन त्यो आधारमा डिभाइड गरेको छौँ। यो चाहिँ सबैजनालाई थाहा नै होला। एउटा भनेको रिन्युएबल सोर्सेस, अर्को भनेको नन रिन्युएबल सोर्सेस अफ एनर्जी। सो वाट इज रिन्युएबल सोर्सेस अफ एनर्जी? द एनर्जी सोर्सेस द्याट क्यान बी रिप्लेनिस्ड अथवा रिप्लेस्ड सर्टली आफ्टर बिङ एक्जस्टेड है। त्यसले युज गरिसकेपछि त्यो छिटै त्यो भरिन्छ, फेरि एभाइलेबल फर युज हुन्छ भने त्यो रिन्युएबल सोर्सेस अफ एनर्जी भयो। अनि द एनर्जी द्याट वान्स बिङ युज, एकचोटि एक्जस्ट भयो, एकचोटि सक्यो भने त्यो सक्यो सधैँलाई। द एनर्जी द्याट क्यानट बी रिप्लेस सर्टली, एकदम छिटो त्यो रिप्लेस हुँदैन भने त्यो चाहिँ के हो त, नन रिन्युएबल सोर्सेस अफ एनर्जी। त्यस्तै रिन्युएबल सोर्सेसको एउटा के छ त, क्यान बी युज एज अल्टरनेट सोर्स अफ एनर्जी। वाट इज अल्टरनेट सोर्स अफ एनर्जी? एकदम इम्पोर्टेन्ट छ, अलिक पछि हामी पढ्नेछौँ। सो यसलाई चाहिँ हामी अल्टरनेट सोर्स अफ एनर्जी यानि नन रिन्युएबल सोर्सेसको साटामा युज गर्न मिल्ने हो कि। सो त्यो गर्न सक्छौँ भने नन रिन्युएबल त अलरेडी नन रिन्युएबल छ, त्यसलाई अल्टरनेट सोर्सको रूपमा युज गर्न सक्दैनौँ। सो जेनरली रिन्युएबल सोर्सेसलाई स्टोर गर्न अलिक गाह्रो हुन्छ र नन रिन्युएबल सोर्सेसहरूलाई चाहिँ स्टोर गर्न सकिन्छ। जस्तै पेट्रोलियम प्रोडक्ट हेर्नु त, नन रिन्युएबल सोर्सेस, त्यसलाई स्टोर गरेर ट्रान्सपोर्ट गरिरहेको छ यताबाट उता होइन, सो सकिन्छ। तर रिन्युएबल सोर्सेसलाई चाहिँ खासै त्यो स्टोर गर्न त्यस्तो सजिलो चाहिँ छैन। जस्तै सनको रेज त जहिले एभ्रिडे आइरहन्छ नि त होइन, त्यसलाई स्टोर गरेर राख्नु जरुरी छैन। ब्याट्रीमा युज गरेर इलेक्ट्रिसिटी गर्छौँ हामी, तर स्टोर गर्न अलिक गाह्रो हुन्छ, त्यो रेजलाई स्टोर गर्न गाह्रो हुन्छ है, र फर्ममा स्टोर गर्न गाह्रो हुन्छ। सो लेट्स गो टु द सोलर एनर्जी। सनबाट आउने एनर्जीलाई हामी सोलर एनर्जी भन्छौँ। एनर्जी अब्टेन फ्रम द सन इज कल्ड द सोलर एनर्जी। अब अलिकति सनको एक दुईवटा कुराहरू हामी याद गरौँ। टेम्परेचर अफ द सन, सरफेस टेम्परेचर अफ द सन कति छ, 5700 डिग्री सेल्सियस छ, र कोरको टेम्परेचर चाहिँ 1.5 × 10⁻7 डिग्री सेल्सियस छ। सनले चाहिँ 1 सेकेन्डमा चाहिँ 2.7 × 10⁻24 किलोवाट अफ एनर्जी त्यसले रिलिज गर्छ। तर त्यो अर्थको एटमोस्फियर गर्दै अर्थको सर्फेससम्म आइपुग्दा धेरै घट्छ, डिफ्युज भइसकेको हुन्छ। भनेपछि एभ्री मिटर स्क्वायर एरिया अफ अर्थले चाहिँ 1.4 किलोवाट अफ सोलर एनर्जी
पाउने रहेछ भने चाहिँ 1 मिटर स्क्वायरबाट तपाईले 1.4 किलोवाट अफ सोलर एनर्जी पर सेकेन्ड त्यो तपाईले पाउनुहुनेछ सो लेट्स गो टु द लिमिटेसन अफ सोलर एनर्जी सोलर एनर्जीको लिमिटेसन के हो त सो सोलर एनर्जी चाहिँ धेरै ठाउँमा सबै ठाउँमा अवेलेबल छ तर के हुन्छ भने इट इज अवेलेबल इन डिफ्युज फर्म सनबाट यहाँ आइपुग्दाखेरि सनको रेज जुन हुन्छ त्यो एकदमै डिफ्युज अथवा छरिएको हुन्छ अनि वेक हुन्छ सो डिफ्युज फर्ममा त्यो अवेलेबल हुन्छ अर्को भनेको इट इज नट अवेलेबल युनिफर्मली इन अल प्लेसेस एट अल टाइम एन्ड सिजन सबै टाइम र सबै सिजनमा त्यो युनिफर्मली अवेलेबल हुँदैन समरको टाइममा एकदम टन्टलापुर घाम लाग्ने ठाउँमा त्यहाँ बढी अवेलेबल होला कतै सेडमा कम्ती अवेलेबल होला बादल लाग्दियो भने नआउला हैन विन्टरमा कम्ती आउला सो एभ्री टाइम अनुसार त्यो चेन्ज भइरहन्छ इट इज नट अवेलेबल ड्युरिङ नाइट राति त त्यो अवेलेबल हुँदैन सो दिज आर द लिमिटेसन अफ सोलर एनर्जी र युजेस अफ सोलर एनर्जी एकदमै धेरै छ कन्भेन्सनल वेमा पहिला कसरी युज गर्थे र अहिले मोडर्न वेमा डिफ्रेन्ट तरिकाले युज गर्छौं सो कन्भेन्सनल वेमा चाहिँ सोलर एनर्जीले हामीले ड्राइङ क्लोथ्स लुगाहरू सुकाउन अहिले पनि युज गर्छौं कन्भेन्सनल वेमा अब्टेनिङ सल्ट एन्ड रिड्युसिङ सल्ट समुद्रबाट सल्ट निकाल्न पनि त्यो सोलर एनर्जी युज गरिन्थ्यो एन्ड रिड्युसिङ मोइस्चर रिड्युस गर्नको लागि केही कुरालाई हिटिङ हार्भेस्टिङ एन्ड क्रप्स धान सुकाउने हैन धान काटेर सुकाउने त्यो गर्नको लागि ड्राई क्रप्सहरुलाई ड्राई गर्ने कुनै पनि कुरा धेरै टाइमको लागि युज गर्नु पर्यो त्यसलाई ड्राई जस्तै खोर्सानी सुकाएर धेरै टाइमलाई युज गर्न मिल्छ नि त्यो गर्ने सो त्यो चाहिँ प्रिमिटिभ मेथड्सहरु हो जुन अहिले पनि हामी युज गर्छौं र मोडर्न मेथड चाहिँ के हो भन्दाखेरि अहिले हामी सोलर एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेर विभिन्न कुरामा युज गरिरहेछौं जस्तै यो इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट धेरै कुरामा युज गर्न सकिन्छ त्यति मात्रै हैन सोलर एनर्जीलाई हिटिङ पर्पसको लागि पनि युज गर्न सक्छौं हैन कुकिङ पर्पसको लागि पनि युज गर्न सक्छौं सो धेरै युसेज छन् सोलर एनर्जीको सो सोलर एनर्जीको यति कुरा गरिसकेपछि हामीलाई एउटा कुरा थाहा हुनुपर्छ सन इज द अल्टिमेट सोर्स अफ एनर्जी जति पनि फर्म्स अफ अवेलेबल एनर्जी हामीसँग छ चाहे त्यो इलेक्ट्रिसिटी हाइड्रो इलेक्ट्रिसिटी होस् चाहे त्यो पेट्रोलियम प्रोडक्ट्स होस् सबै चाहिँ सनकै आउटकम हो फाइनल आउटकम अफ द सोलर एनर्जी नै हो सो यो क्वेशन इम्पोर्टेन्ट पनि छ सोध्ने गर्छ जस्तै फर एक्जाम्पल व्हाई इज सन कल्ड द अल्टिमेट सोर्स अफ एनर्जी भन्ने क्वेशन सोध्यो भने के एन्सर लेख्नुपर्छ ध्यान दिएर सुन्नु होला मैले यहाँ लेखेको छैन Sun is called the ultimate source of energy because every forms of available energy on the earth is direct or indirect outcome of the solar energy. Sun बाट आउने direct अथवा indirect outcome हो. For example, the fossil fuel obtained are also the outcome of solar energy. कसरी पहिला के भएको छ भन्दाखेरि रुखहरु पहिलाको टाइममा रुखहरु जति पनि थिए त्यो रुख त डाइरेक्टली सनको कारणले हुने हो सनबाट आउने सोलर रेजको कारणले त्यसले कार्बन डाइअक्साइड अब्जर्भ गरेर त्यो न्यूट्रिसनमा रुख बन्नुमा सोलर एनर्जी एकदमै चाहिन्छ फोटोसिन्थेसिस त्यो रुखहरु मरेर त्यो रुखहरु दबिएर एकदम धेरै टाइमसम्म दबिएपछि बनेको फोसिल एनर्जी हैन अरु फर्म अफ एनर्जी जस्तै हाइड्रो इलेक्ट्रिसिटी कुरा गर्नुहुन्छ हाइड्रो इलेक्ट्रिसिटी कसरी हुन्छ रिभरबाट निकालिन्छ तर के हुन्छ त सोलर एनर्जी कारणले वाटर साइकल हुन्छ वाटर भेपर बनेर माथि गएर पानी पर्छ अनि मात्रै नै रिभरमा वाटर आउँछ नि हैन र सो त्यो भएको कारणले जुनसुकै फर्म अफ एनर्जीलाई तपाईले ट्रेस ब्याक गर्नुभयो भने सोलर एनर्जीमा जान्छ के त्यही भएर सोलर एनर्जी अथवा सन इज द अल्टिमेट सोर्स अफ एनर्जी सो आजको लेसन यति नै थियो नेक्स्ट क्लासमा हामी सनमा हुने न्युक्लियर फ्युजन रिएक्सन थर्मोन्युक्लियर फ्युजन रिएक्सन को बारेमा पढ्छौं अनि कन्डिसन्सहरु के छन् यताउता अलिकति हाइड्रो इलेक्ट्रिसिटी पढ्न सक्छौं त्यति गर्नेछौं र त्यो रिएक्सन जुन छ त्यो एकदमै इम्पोर्टेन्ट छ एक्जामिनेसनको लागि पनि त्यो कसरी याद नगरिकन पनि याद हुने तरिकाले म त्यो सिकाउने छु व्हाट डु यु थिंक अबाउट टुडेज लेसन गो डाउन बिलो पुट अ कमेन्ट लाइक शेयर सब्स्क्राइब एन्ड हिट दैट बेल आइकन स्टे होम स्टे सेफ एन्ड सी यू नेक्स्ट क्लास गुड बाय